सो यो भिडियो चाहिँ के भने चाहिँ बेसिकली मैले योभन्दा अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ हैन, त्यसमा चाहिँ प्रेजेन्ट मोमेन्टमा चाहिँ आफूलाई कन्टिन्युअसली आफूलाई प्रेजेन्ट मोमेन्टमा चाहिँ कस्तो राख्ने भनेर वी डिस्कस द्याट। र आज चाहिँ त्यसबाट नि एउटा मेन प्र्याक्टिस छ जुन चाहिँ वी क्यान अप्लाई इट हैन, वी क्यान अप्लाई इट इन आवर लाइफ इज मेडिटेसन। आई एम अल्सो बिगिनर अफ इट है त। लाइक यो लकडाउन स्टार्ट भयो थियो मेबी त्यहाँबाट चाहिँ आई टुक इट सिरियसली, बट या इट हेज एन अमेजिङ बेनिफिट है त। एउटा सिजन सक्ने बित्तिकै चाहिँ वी क्यान एक्सपिरियन्स दोज टाइप अफ बेनिफिट है त। सो एकदम क्विकली छ नि त यसको बेनिफिट पनि। सो वी आर जस्ट गोइङ टु डिस्कस अबाउट द्याट। So in this video most of the basics meditation we are going to use, and don't say कि like oh यो meditation गर्ने त यो तरिकाले हुन्छ त्यो तरिकाले हुन्छ। Like I know there are a lot of things how we can do the meditation, but in this video we are just going to stick with the basics and like एकदम basics है त। Like it has not यति complicated नै होइन कि यो meditation भनेको, but most people make it complicated है। That is the single reason most people quit नै गरिदिन्छन् हैन, because they don't understand at all है। जुन मैले चाहिँ प्रेजेन्ट मोमेन्टको भिडियो बनाएको थिएँ नि त, त्यसमा चाहिँ के थियो भने चाहिँ हाउ टु टेक आवर सेल्फ इन द प्रेजेन्ट मोमेन्ट। लाइक प्रेजेन्ट मोमेन्ट या वी नो अबाउट हाउ प्रेजेन्ट मोमेन्ट क्यान मेक आवर लाइफ इजियर, हाउ इट क्यान मेक आवर लाइफ। सो प्रेजेन्ट मोमेन्ट चाहिँ के थियो भने चाहिँ हाउ इट क्यान मेक आवर लाइफ बेटर, त्यो चाहिँ हामीले थाहा पायो होइन। बट हाउ वी क्यान कन्टिन्युअसली पुट आवर सेल्फ इन टु द प्रेजेन्ट मोमेन्ट भनेर चाहिँ वी हेभन टक अबाउट द्याट होइन। So yeah, basically we are going to talk about this, and the thing is a lot of like lately मैले चाहिँ यतातिरको जुन मेरो इन्भाइरोमेन्ट चाहिँ यतातिरको आई एक्सपिरियन्स कि a lot of के छ भनेपछि चाहिँ मेडिटेसन सेन्टर्सहरू छन् क्या, लाइक है मेडिटेसन सेन्टर्सहरू खुलेको छन्, एन्ड दे चार्ज हाई प्राइस एज वेल। एन्ड जुन कुरा तिनीहरूले अफर गरिरहेको छन् द्याट आर सम बेसिक्स है त। बेसिक्स कुरा जुन मैले युट्युबमा लाइक 20 देखि 30 मिनट्समा चाहिँ मैले युट्युब गुगलमा ब्लग्सहरू त्यो हेर्ने भनेपछि सेम एक्सर्साइजहरू सेम इन्फर्मेसनहरू त्यहाँबाट लिन सक्छु, बट दोज पिपल आर चार्जिङ अ लट अफ हाई प्राइसेस होइन, एन्ड रिटर्नमा एकदम बेसिक्स दिइरहेको छन्। सो द्याट त्योबाट थाहा हुन्छ कि मोस्ट पिपल आर नट अवेर अफ दिस थिङ है त। लाइक दे डोन्ट नो, लाइक बेसिक्स नै थाहा छैन, बिकज यु डोन्ट निड टु गो इन लेट्स बी अनेस्ट, यु डोन्ट निड टु गो इन मेडिटेसन स्कुल्स अनलेस इट इज रियली डिप्रेसिङ फर यु है त। बट यदि नर्मल कुरा छ भने चाहिँ आई डोन्ट थिङ्क यु सुड गो इन टु द मेडिटेसन सेन्टर, बिकज इट इज लट अफ इजियर र यु क्यान डु इट एज इन यर होम एज वेल, बिकज इट ओन्ली टेक लिटल बिट अफ प्र्याक्टिस है त। एज सेड लाइक प्र्याक्टिससँग चाहिँ अगाडि भइ नै हाल्छ, लाइक दिस गरेर चाहिँ बेटर हुने नि त होइन। सो यो यससँग पनि केस त्यस्तो नै छ, लाइक विथ धेरै प्र्याक्टिस पनि चाहिँदैन आई गेस। लाइक मैले चाहिँ 2 महिनामा चाहिँ आई सी अ ह्युज बेनिफिट अन इट एज वेल होइन। सो you don't have to be like मलाई यो कुरा थाहा छ देन आई विल गोइङ टु डु द्याट, नो इट इज रियली एकदम सिम्पल छ। सो द्याट सिम्पल टेक्स्चर चाहिँ मैले आज आई होप कि म सेयर गर् आई होप नट होप बट आई केम हियर टु सेयर द्याट विथ यु होइन। आई डोन्ट नो अरूको लाइक कस्तो, बट आई एम गोइङ टु सेयर माई एक्सपिरियन्स। लाइक मैले गर्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्सहरू चाहिँ मसँग भयो क्या। एन्ड आई एम नट लाइक कुनै सेन्टरको सर्टिफाइड मास्टर यत्तिकै होइन, बट आई एम जस्ट सेयरिङ माई एक्सपिरियन्सेस। द फर्स्ट रुल आई क्वाइट फाइन्ड युजफुल इज कि आफूले पहिले कम्फोर्टेबल गराऊ है कि, लाइक कम्फोर्टेबल गराऊ आफूलाई फर्स्ट। फर द कम्फोर्टेबल पर्पज के भन्दाखेरि चाहिँ यु वेयर अ कम्फोर्टेबल क्लोथ्स होइन, लाइक आफूले कम्फोर्टेबल बनाऊ। चुज अ साइलेन्स प्लेसेस, लाइक आफ्नो घरको कुनै साइलेन्स कुना हुनसक्छ होइन, त्यस्तो कुनामा जाऊ जहाँ चाहिँ इजिली तिमी डिस्ट्र्याक्टेड नहौ। ओके, सो द्याट इज द थिङ। एन्ड मेडिटेसन गर्दाखेरि चाहिँ के हो भनेपछि द बेसिक्स रुल यु क्यान स्टिक विथ इज कि यु डोन्ट हेभ टु डु एनिथिङ है। मोस्ट अफ द केसेसमा के हुन्छ कि लाइक पिपुल के सोच्छन् मेडिटेसनको बारेमा चाहिँ यु हेभ टु कन्ट्रोल यर थट, लाइक यु क्यान नट कन्ट्रोल यर थट ब्रो है त। आफ्नो सोचलाई आफ्नो जुन थटहरूलाई कन्ट्रोल गर्न सकिँदैन। लाइक यदि तिमीले सोचिरहेछौ कि म आफ्नो थटलाई कन्ट्रोल गर्छु भनेपछि त्यो नि आफूमा एउटा थट नै हो क्या। ओके, सो थटलाई चाहिँ कन्ट्रोल गर्न सकिन्न। फर द मेडिटेसन के गर्न सकिन्छ भने चाहिँ अब देयर आर 2 वेज है, इदर यु क्यान लाइ डाउन एज वेल, या चाहिँ कुनै चेयरमा बसेर या भुइँमा बसेर पनि यु क्यान डु द्याट है।
बट आई रेकमेन्ड कि बसेर नै गर बिकज पल्टेर गर्दा चाहिँ के हुनसक्छ भनेपछि लाइक प्रोबेबली यु आर गोइङ टु बोर or you are going to fall asleep. So that is the thing. So यदि सकिन्छ भनेपछि चाहिँ ट्राई गर कि तिमी बसेर नै गर्छौ है। अब कुरा आयो कि यु डोन्ट ह्याभ टु कन्ट्रोल यर थट। वी नो द्याट अब चाहिँ हामीले थाहा पाइसक्यौँ कि वी डोन्ट ह्याभ टु कन्ट्रोल आवर थट। ओके, सो अब चाहिँ के गर्नु, आइ एम सरी फर द्याट डग है एकैछिन। सो वाट वी क्यान डु राइट नाउ अब, ओके वी नो अबाउट द्याट वी डोन्ट ह्याभ टु कन्ट्रोल आवर थट्स, हामीले थाहा पाइसक्यौँ। बट नाउ वाट वी क्यान डु, so what we can do is we can focus on our thought, focus on our breath। के गर्न सक्छौँ कि जुन हाम्रो सास बाहिर भित्र जान्छ त्यसलाई चाहिँ हामीले ओब्जर्भ गर्न सक्छौँ है त। लाइक भित्र सास लिँदाखेरि चाहिँ कन्सियसली आफूलाई रिमाइन्डिङ गर्न सक्छु लाइक आई एम टेकिङ ब्रेथिङ इन होइन, ब्रेथ इन गरिरहेको छु मैले, अनि ब्रेथ आउट गरेर। सो आफूलाई कन्टिन्युसली रिमाइन्ड गर्न सक्छु कि लाइक ब्रेथ इन गर्दाखेरि चाहिँ मैले ब्रेथ इन गरिरहेको छु र ब्रेथ आउट गर्दाखेरि मैले ब्रेथ आउट गरिरहेको छु। सो द्याट क्यान बी वान थिङ एज वेल। र चान्सेस आर कि अ लट अफ टाइम के हुनेछ भनेपछि चाहिँ होइन, तिम्रो थटहरू जुन छ नि त्यो चाहिँ वन्डर गर्नेछ कि लाइक एउटा ठाउँबाट अर्को ठाउँमा जानेछ। द्याट इज बेसिक ह्युमन नेचर होइन, माइन्ड, त्यसैले नै यसलाई मङ्की माइन्ड नै भन्छ होइन। सो यु हेभ टु बी कन्सियस इनफ कि यदि कुनै कुरामा भट्किरहेको छ भनेपछि चाहिँ कन्सियसली त्यसले चाहिँ फेरि प्रेजेन्ट मोमेन्टमा ल्याउनलाई के गर्ने भनेपछि चाहिँ फेरि त्यसको जुन अटेन्सन छ तिम्रो, त्यसको ब्रेथको जुन तिम्रो अटेन्सन छ त्यसले चाहिँ फेरि ब्रेथमा ल्याउने, लाइक ब्रेथलाई इन गर्ने आउट गर्ने, ब्रेथलाई इन गर्ने आउट गर्ने। ओके, अब यसको अल्टरनेटिभ चाहिँ यु क्यान युज सफ्ट म्युजिक एज वेल होइन, या कुनै च्यान्ट गर्न सक्छौ। अब च्यान्टमा चाहिँ सबभन्दा युज गर्ने भनेको चाहिँ अब त्यही ओम हो है। सो यु क्यान डु द्याट, ओम गरेर गर्न सक्छौ, ओमे साउट आउट टु यु है त, त्यो पनि गर्न सकिन्छ। एन्ड अरू कुनै, सो या बेसिकली त्यो कुराहरू छन् जसले चाहिँ यु क्यान डु द्याट। सो अब कुरा नै यही हो, जतिखेर मेडिटेसनको लागि बस्छौँ त्यतिखेर नै तिम्रो ब्रेन स्टार्ट गरिहाल्नेछ वन्डर गर्नलाई। बट डोन्ट बी फ्रस्ट्रेटेड फ्रम इट है त, बिकज इट इज गोइङ टु बी वन्डर। हामी चाहिँ ठाउँ ठाउँमा पाउनेछौँ कि लाइक हाम्रो दिमाग चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा वन्डर गरिरहेको छ। सो बेसिकली जतिखेर पनि हामीले पाउँछौँ आफूले त्यो सिचुएसन पाउँछौँ या आफ्नो ब्रेनलाई कन्टिन्युसली पाइरहेछौँ कि लाइक यसले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ कुदिरहेको छ भनेपछि चाहिँ हामीले चाहिँ कन्सियसली भएर चाहिँ त्यो ब्रेनको जुन अटेन्सन छ नि त्यसलाई चाहिँ आफ्नो ब्रेथमा चाहिँ सेन्टर गरिदिन्छौँ। लाइक हाम्रो ब्रेथलाई चाहिँ एउटा एङ्करको रूपमा नै युज गर्ने हो क्या है त। एन्ड आफ्टर सम टाइम लाइक इट इज लाइक स्किल है त, कुनै पनि स्किललाई सिक्दाखेरि चाहिँ यु आर गोइङ टु मेक सम मिस्टेक्स, अगाडि चाहिँ मिस्टेक गर्ने छैन। बट एउटा कुरा सम्हाल्दै गएपछि लाइक टाइम बाई टाइम यु आर गोइङ टु बी बेटर एट इट एज वेल, बिकज द्याट इज द स्किल कि यदि कुनै कुरा चाहिँ ओभर एन्ड ओभर गर्छौँ भने चाहिँ यु आर गोइङ टु बी बेटर एट इट है त। अब चाहिँ टाइमको डिस्कस गर्नेपछि लाइक कतिखेर चाहिँ के गर्दा के राम्रो हुन्छ भनेपछि आई फाइन्ड मर्निङ टाइम इज द बेस्ट फर इट। ओके, बट जतिखेर मैले स्टार्ट गरिरहेको थिएँ त्यतिखेर चाहिँ डक्टर डिस्पेन्जा भनेको एउटा चाहिँ सिरिज मेडिटेसन मैले चाहिँ इन्टरभ्यू हेरेको थिएँ। त्यसमा चाहिँ हि मेन्सन कि लाइक 5-5 मिनट या 10-10 मिनट चाहिँ त्यसले चाहिँ एकचोटि मर्निङमा 10 मिनट चाहिँ फेरि नुनमा फेरि 10 मिनट चाहिँ राति सुत्नुभन्दा अगाडि है त। प्रोबेबली कति बज्यो यार? ओके, सो इट अलमोस्ट 12 बजिरहेको रहेछ। सो त्यसमा चाहिँ त्यही छ कि लाइक सो मर्निङमा उठ्ने बित्तिकै चाहिँ इट विल गुड टाइम टु मेडिटेट एज वेल। एन्ड नुनमा लाइक दिउँसो पनि एन्ड जतिखेर साँझ। सो त्यसले चाहिँ के हुन्छ भने चाहिँ हाम्रो जुन ब्रेन छ नि त्यसलाई युज टु गराइदिन्छ कि लाइक ओके यु आई हेभ टु सिट, मैले चाहिँ बस्नु पनि पर्ने छ आफ्नो ठाउँमा र आई हेभ टु कन्सन्ट्रेट अन माई ब्रेथ एज वेल। सो त्यसले चाहिँ माइन्डलाई कन्टिन्युसली अगाडिको टाइममा चाहिँ युज टु गराउँछ। सो आई ट्राइड 5 मिनट चाहिँ मैले 5 मिनट मर्निङमा 5 मिनट चाहिँ दिउँसो अनि 5 मिनट चाहिँ राति गरेको थिएँ होइन। सो 1 महिना जति चाहिँ आई फलो द्याट रुटिन बिकज फर्स्ट अफ अल आई हेभ टु मेक माई हेबिट टुवर्ड्स द्याट है। एटोमिक हेबिटमा चाहिँ जेम्स क्लियरले के भनिरहेछन् भनेपछि के एटोमिक हेबिट हो या जेम्स क्लियरको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ है त। मैले चाहिँ बुक पुरै पढेको छैन बट इन्टरभ्यू चाहिँ एउटा हेरेको छु है त। त्यसमा चाहिँ जेम्स क्लियरले के भनिरहेको छन् भनेपछि चाहिँ होइन, मोस्ट अफ द पिपल के ट्राई गर्छन् भनेपछि कुनै पनि नयाँ हेबिट फर्म गर्दाखेरि चाहिँ जुन त्यसको क्वान्टिटी छ नि त्यसलाई चाहिँ एकदम बढी राखेर जुन त्यसको प्रायोरिटी छ नि त्यसलाई एकदम कम राखिरहेछन्। इक्जाम्पल लाइक मैले चाहिँ एक्सर्साइज गोल युज गर्न स्टार्ट गर्न लाग्छु भनेपछि चाहिँ के गर्छन् भने चाहिँ मोस्ट अफ द पिपल जुन तिनीहरूको गोल छ नि लाइक म चाहिँ अब गएर चाहिँ लेट्स से
100 पुसअप गरिदिन्छु, स्टार्टमै गरिदिन्छ होइन, बट तिनीहरू प्रायोरिटी के दिन्छन् भनेपछि अहिले गर्दिनँ पछि गर्छु भन्छन्। ओके, सो द्याट इज समथिङ मोस्ट पिपल डु, बट द वाइजेस्ट थिङ टु डु के हो भनेपछि चाहिँ होइन, प्रायोरिटी चाहिँ फर्स्टमा दियो। लाइक म बिहान उठ्ने बित्तिकै लेट्स से 10वटा पुसअप मात्र गर्छु। आई नो बिकज द्याट इज इन माई कम्फर्ट जोन, बट आई वान्ट माई ब्रेन टु गेट युज टु इट। यदि मेरो ब्रेनले एकचोटि थाहा पाउँछ, लाइक मेरो ब्रेन चाहिँ एकचोटि युज टु इट भयो भनेपछि चाहिँ मैले इनफ रेपिटेसन गरेर चाहिँ त्यो कुरालाई चाहिँ मैले आफ्नो सबकन्सियसमा प्रोग्राम गर्न सकेँ भनेपछि चाहिँ इजिली मैले आफ्नो जुन क्वान्टिटी छ त्यसलाई चाहिँ इन्क्रिज गर्न सक्छु। सो द्याट इज हाउ यु फर्म अ हेबिट। ओके, सो यु क्यान डु लाइक आफ्नो हिसाबले होइन, इफ यु हेभ यदि सकिन्छ भने चाहिँ लाइक 3 मिनट पार्ट स्टार्ट गर्दा नि हुन्छ, 3 मिनट दिउँसो, 3 मिनट बिहान, 3 मिनट राति। बट या डक्टर डिस्पेन्जाको त्यो 3 मिनट किन छ भने चाहिँ लाइक एक दिनमा चाहिँ सिधै 30 मिनट गर्नु या 40 मिनट गर्नुभन्दा चाहिँ एज अ बिगिनर, एज अ लर्नर दिनमा चाहिँ 3 टाइममा चाहिँ अलग अलगचोटि गऱ्यो भने चाहिँ लाइक त्यसले चाहिँ सिग्नल गर्छ क्या ब्रेनको। एन्ड 1 महिनासम्म गऱ्यो भनेपछि चाहिँ प्रोबेबली ब्रेन युज टु इट नै हुन्छ। र त्यसपछि चाहिँ यु क्यान इन्क्रिज द क्वान्टिटी एज वेल। एज माई केस मैले चाहिँ के गरेको थिएँ भनेपछि लाइक मैले चाहिँ 5-5 मिनटको चाहिँ गरेको थिएँ, लाइक 25 दिनको लागि चाहिँ गरेको थिएँ आई गेस। सो 25 दिनपछि चाहिँ मैले चाहिँ कम्प्लिटली स्विच गरिदिएँ। अब चाहिँ बिहान उठ्ने बित्तिकै है त, सो बिहान उठ्ने बित्तिकै फ्रम लाइक 30 to 45 1 घन्टा चाहिँ गर्छु लाइक। एन्ड त्यसको के हुन्छ भने चाहिँ लाइक थ्रु आउट द डे हुन्छ नि एउटा कामनेस अनि एउटा पोजिटिभ एनर्जी चाहिँ मेन्टेन गर्नमा हेल्प गर्छ। बिकज इजिली चाहिँ कुनै कुरा नेगेटिभ कुरामा चाहिँ मैले आफूले पाउँदैन क्या। ओके, द्याट इज नम्बर 1 रिजन। र अर्को कुना के कुरा छ के भनेपछि होइन, मैले के गर्छु भने चाहिँ लाइक 30 मिनटको मेडिटेसन छ भने चाहिँ लाइक 25 मिनटमा चाहिँ एउटा टाइमर हुन्छ होइन, मोबाइलमा टाइमर सेट गरेर 25 मिनटसम्म त मैले युज गर्छु होइन, मेडिटेसन नै गर्छु। बट जुन बचेको 5 मिनट छ नि त्यसमा चाहिँ आफ्नो डेमा के गर्ने भनेर इन्टेन्सन क्लियर गर्छु। सो त्यसले गर्दा के हुन्छ भने चाहिँ थ्रु आउट द डेमा मैले के गर्ने नि त्यसको इन्टेन्सन चाहिँ अगाडिदेखि नै क्लियर छ। सो मैले चाहिँ माइन्डलेसली चाहिँ कुनै कुरालाई नै गर्दिनँ, बिकज आई अलरेडी न्यू कि मैले के गर्नुपर्ने हो। सो द्याट इज बेनिफिट अफ मेडिटेसन, लाइक थ्रु आउट द डे कामनेस, अनि पछि टु बी काइन्ड टुवार्ड्स अदर होइन, एन्ड एङ्जाइटी पनि हुँदैन है त्यति धेरै। सो देयर आर ह्युज नम्बर अफ बेनिफिट अफ डुइङ मेडिटेसन एज वेल। सो द्याट्स इट। आई होप यु विल टेक सम इन्फर्मेसन र आफ्नो लाइफमा अप्लाई गरिदिन्छ। इफ यु आर वाचिङ दिस भिडियो लाइक आई हाइली रेकमेन्ड यु, किनकि अहिले चाहिँ इफ यु आर टिन, इफ यु आर अहिले चाहिँ अर्ली 20sमा छौ लाइक म जस्तो छ भने चाहिँ प्रोबेबली अहिले चाहिँ हाम्रो लाइफमा त्यति प्रब्लम छैन होला है त, बिकज वी डोन्ट ह्याभ आवर बिल्स टु पे एन्ड हाम्रो पेरेन्टले हाम्रो बिल पे गरिरहेको छन्। बट देयर विल बी अ टाइम जतिखेर चाहिँ हामी कम्प्लिटली एङ्जाइटी होइन एन्ड फ्रस्ट्रेसन के कुराले चाहिँ हामीलाई एकदम गर्नेछ। बट इट इज बेटर टु बी रेडी। त्यो कुरा आउनुभन्दा अगाडि नै आफूलाई रेडी भयो चाहिँ राम्रो के। लाइक यदि पछिको म कुनै कुरामा अहिलेदेखि नै सचेत छु होइन, लाइक म अगाडिदेखि नै प्रिपेयर्ड छु भनेपछि चाहिँ त्यो कुरा सल्भ गरे पनि त्यो कुराको जति पावर छ नि त्यसको चाहिँ एकदम कम पावर मैले गराइदिन्छु क्या। एज अ टिन और एज अर्ली 20sमा चाहिँ त्यति वी डोन्ट निड इट एट दिस मोमेन्ट। सो भन्छ चाहिन्न यताउता भनेर। बट यदि अहिलेदेखि चाहिँ आफ्नो माइन्डलाई चाहिँ प्रिपेयर गर्छौँ भनेपछि होइन, इफ यु प्रिपेयर फर इट देन जुन हाम्रो चाहिँ लेट 20s या अर्ली 30sबाट चाहिँ जुन हाम्रो जुन एउटा कम्प्लिटली अनदर सर्कल आउँछ नि त्यसको बेला चाहिँ वी आर गोइङ टु बी हाइली बेनिफिटेड यदि हामीले चाहिँ अहिलेबाट नै यो कुरा चाहिँ अप्लाई गर्छौँ भनेपछि है त। द्याट्स इट। ओके, सो द्याट्स इट। यति नै हो मेडिटेसनको लागि होइन। सो द्याट इज समथिङ आई एक्सपिरियन्स होइन, मैले जुन अहिलेसम्म लाइक अब चाहिँ कम्प्लिटली 2 मन्थ हुन आयो यो ठाउँमा म चाहिँ अहिले जहाँबाट स्टार्ट गरेँ। ओके, एन्ड आई एम टेकिङ दिस फर्दर एज वेल होइन। सो कम्प्लिटली बट देयर आर सम डेज हुँदैन कुनै दिनमा होइन, कुनै दिनमा हुँदैन। सो कुनै दिनमा चाहिँ त्यही हुन्छ कि लाइक कहिलेकाहीँ चाहिँ हुँदैन होइन, बट मोस्ट अफ द डे चाहिँ गर्न सकिन्छ। एन्ड द्याट्स माई टेक अन द मेडिटेसन। एन्ड आई होप कि कुनै कुरा चाहिँ सिक्यो भने चाहिँ लाइक वी हेभ टु डु दिस होइन, लाइक कुनै ह्याबिटहरू यस्तो ह्याबिटहरू बनाऊ कि लाइक आफ्नो लाइफमा पछि गएर चाहिँ हेल्प गर्नेछन्। मेबी अहिले चाहिँ तिनीहरूको रिजल्ट त्यस्तै नदेखेर होइन, बट
थ्रु आउट द टाइम चाहिँ कम्पाउन्डिङ हुँदै हुँदै चाहिँ आजको 5 वर्ष आजको 10 वर्षपछि गएपछि यु आर गोइङ टु फाइन्ड योर सेल्फ इन टोटली डिफ्रेन्ट प्लेस है त. So that's it, and if you like self-help content or self-improvement content, to make sure your channel सँग stick out गर्ने, because I am going to put more of this type of content है त.